नमस्कार। यस भागमा वर्ण र आश्रम धर्मको पृथ्वीमा कहिले र कसरी सुरुवात भयो आदि विषयमा जानकारी दिनेछु। यो युग र शास्त्र अन्तर्गतको भाग 26 र त्रेतायुग अन्तर्गतको भाग 5 हो। मानिसको शारीरिक र मानसिक अवस्था, उसले गर्ने खानपिन, सरसफाई, लवाई, रहनसहन, नित्यकर्म, सङ्गत, भ्रमण, ऊ बस्ने वातावरण आदि अनुसार फरक फरक हुने गर्दछ। नियम विपरीत उत्तेजित पदार्थ खाने मानिसको बुद्धि नखाने मानिसको भन्दा कम हुन्छ। रिस, माया, शोक आदि भावका पनि यस्तै गुण हुन्छन्। मदिरा पिउँदै, मासु चपाउँदै वेश्यालयमा बसिरहेका मानिसका लागि र ध्यान गरिरहेका र पढाइरहेका मानिसका लागि समान नियम र सुविधा हुँदा समाजमा शान्ति हुन सक्दैन। समाजले ज्यान मारा र ज्यान जोगाउने व्यक्तिलाई कहिल्यै पनि समान व्यवहार गर्न चाहँदैन। चोरेर खाने र परिश्रम गरेर खानेका बीचमा समानता भएको समाज धेरै समय टिक्दैन। यी र यस्तै कारणले त्रेतायुग बितेको केही समयपछि पृथ्वीमा विवाद उत्पन्न भएका थिए। यसपछि मन्त्रका मार्फत ज्ञान दिँदै मानिस बीचको मतभेदलाई न्यूनीकरण गरिएको थियो। यस्ता मन्त्रहरू सुरुमा सृष्टिकर्ता ब्रह्मालाई तपस्या गर्दा गर्दै स्मरण हुने गर्दछन्। वेद अर्थात् ज्ञानका स्रष्टा ब्रह्मा पनि होइनन्। उनले यी मन्त्रलाई तपस्याका बलले पुनः प्राप्त मात्र गर्ने गर्दछन्। जब यी मन्त्रलाई लोक कल्याणका लागि प्रयोग गर्नुपर्ने अवस्था वा समय आउँदछ, तब उनले आफ्ना पुत्रहरू मार्फत यसलाई प्रयोग गर्न लगाउँदछन्। ज्ञानको न सुरुवात बिन्दु हुन्छ न त अन्त हुने बिन्दु नै। मानिसका कुरा गर्दा व्यक्ति जन्मन्छ अनि माता, पिता, परिवेश, भोगाई, गराई, पढाइ आदिका माध्यमबाट उसले नमर्दासम्म अनेकौं ज्ञान सिकिरहन्छ। समय आएपछि ऊ बित्दछ, फेरि अर्को मानिस जन्मन्छ, उसले पनि यसै गरी ज्ञान सिक्दै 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 बित्दछ। यो क्रम अनादिकालदेखि चल्दै आइरहेछ र अनन्तकालसम्म चलि नै रहन्छ। यसै गरी ब्रह्मा पनि जन्मन्छन् र बित्दछन्। उनले पनि बाँचुन्जेलसम्म अनेक प्रकारका ज्ञान लिइ नै रहन्छन्। उनले प्राप्त गरेको ज्ञानलाई उनैले सृष्टि गरेको भनिँदैन। सृष्टिलाई सुव्यवस्थित गर्न, यो लोक र परलोक सम्बन्धी ज्ञान दिन र ब्रह्माण्डको बारेमा जिज्ञासा मेटाउन ब्रह्माले साधना गरी गरी सम्झाउँदै जम्मा पार्ने गरेको संस्कृत मन्त्र सूत्रहरूको सँगालोको नाम नै वेद हो। सूत्रका रूपमा लेखिएका मन्त्रहरूको अनेक अर्थ लाग्दछ। व्यक्तिको सर्वाङ्गीण क्षमता अनुसार यी मन्त्रको अर्थ लगाइने गर्दछ। यसैले बुद्धि अनुसार अर्थमा विभिन्नता हुन्छ। अर्थमा विभिन्नता भएपछि ती मन्त्र अनुसार सम्पादन गरिने धर्मकर्ममा पनि विभिन्नता हुन थाल्दछ। प्राचीन कालमा ब्रह्माले सबै अङ्गसहित हरेक युगका आफ्ना धर्मले युक्त भएको तथा आदि र अन्त नभएको ती वेदको समूहलाई उपदेश दिनुभएको थियो। युगको प्रभावले गर्दा वेदका वाक्य प्रस्खलित हुँदै बिस्तारै बिस्तारै धर्म विकृत हुन थाल्दछ। अर्थ, धार्मिकता, पवित्र संस्कार र अन्य अङ्गका विषयमा समान हुँदाहुँदै पनि वेदहरू हरेक युगमा परिवर्तन हुँदै हुँदै जाने गर्दछन्। वर्णाश्रम धर्मको व्यवस्था स्वयं ब्रह्माले गर्नुभएको थियो। यसलाई लागू गराउने जिम्मा भने सप्तर्षि र स्वयम्भू मनुलाई दिनुभएको थियो। सोही अनुसार पहिलो त्रेतायुगको सुरुमा जो मनु तथा जो सप्तर्षिहरू थिए, तिनले ब्रह्माको प्रेरणा वा आदेश पाई वेद र स्मृतिबाट अनुमोदन भएको धर्मको उपदेश गरेका थिए। ब्रह्मचर्य, सत्य, धर्म, वेदज्ञान र तपस्या मार्फत त्रेतायुगमा उत्पन्न हुने सप्तर्षिहरूलाई केवल एकपटक चिन्तन गर्दा प्राचीन मन्त्रहरू तिनका मनमा आफै प्रकाशित भएका थिए। बितेका समयमा ती मन्त्र सयौं हजारको सङ्ख्यामा थिए। पछि तिनै मन्त्र देवताका प्रतिमामा उपस्थित भएका थिए। सायद देवताका मूर्तिमा कुँदिएका थिए। ती सबै मन्त्र 4 वेदका थिए जसलाई ऋषिहरूले बताएका थिए। त्रेतायुगको सुरुमा यी मन्त्र सबै एकत्रित गरिएको थियो। मन्त्र नै वेदका रूपमा धर्मको पुल स्वरूपमा थिए। महर्षिहरूले त्रेतायुगमा आफ्नो तपोबलका प्रभावले एक दिन रातमा नै वेदहरूको अध्ययन गरेका थिए। त्रेतायुगको सुरुमा एकाकार एक वेद नै धर्मको पुलका रूपमा स्थापित भएको थियो।
विवाह अग्निहोत्र, ऋग्वेद, यजुर्वेद, सामवेद आदिमा मन्त्र संहिता तथा धर्म सम्बन्धी व्याख्या जस्ता कुरा तिनै ऋषिहरूले गरेका थिए। सप्तऋषिहरूले ब्रह्माले अनुमोदन गरे अनुसार पत्नी ग्रहण गरी नित्य होम हाल्नुपर्ने जस्ता वैदिक धर्मकर्म र संस्कारको व्याख्या गरे। ब्रह्माका पुत्रहरू र ऋषिहरूले आम मानिसका लागि सबै मन्त्र तथा आरोग्य र धर्मशीलता आदिको विधि विधान तथा मन्त्रको सङ्कलन गरेका थिए। ऋग संहिता, यजु संहिता र साम संहिताको जन्म त्यतिखेरै भएको थियो र यसको व्याख्या पनि त्यतिखेरै गरिएको थियो। स्मृति सम्मत परम्परागत आचार एवं व्यवहार आदिका लक्षण तथा वर्णाश्रम धर्मको मर्यादालाई भने स्वयम्भू मनुले व्यवस्था गरेका थिए। महातपस्वी, प्रभावशाली र विशेषज्ञ मनुले पनि केवल एकपटक चिन्तन गर्दा प्राचीन मन्त्रहरू उनका मनमा आफै प्रकाशित भएका थिए। स्वयम्भू मनुले रीतिरिवाज र परम्परा सहितका पवित्र संस्कारहरूलाई प्रतिपादन गरेका थिए। यी संस्कारहरू विभिन्न जात-जातिका जीवनका विभिन्न चरणका आचरणसँग जोडिएका थिए। उनले सत्य, ब्रह्मचर्य, विद्या र तपस्या सहित यी संस्कारहरूको व्याख्या गरेका थिए। समग्रमा भन्नुपर्दा पहिलो त्रेतायुग बितेको केही समयपछि मन्त्रको व्याख्या सप्तऋषिहरूले र त्यस अनुसार वर्ण र आश्रमको व्यवस्था स्वयम्भू मनुले गरेका थिए। त्रेतायुगका देवताले आएर मानिसलाई यज्ञ गर्न सिकाएका थिए भन्ने कुरा यसअघिको भागमा हजुरहरूले थाहा पाइसक्नुभयो। यज्ञमा पनि होम हाल्ने, सामग्री जम्मा गर्ने, खर्च आदिको व्यवस्थापन गर्ने, सामान ओसार पसार गर्ने जस्ता विविध कार्यहरू गर्नुपर्ने हुन्छ। पृथ्वीभर यज्ञ भइरहेका हुन्थे। पछि कसले के काम गर्ने भन्ने विषयमा विवाद भयो। सबैले सजिलो काम मात्र गर्न खोजे, असजिलो कामबाट पन्छन थाले। वर्ण व्यवस्था स्थापना गर्नु पछाडिको मूल आधार नै यही विवाद थियो। यसपछि एक वर्गका मानिसलाई मन्त्र पढी होम हाल्ने जिम्मा दिइयो। तिनका लागि पालना गर्नुपर्ने सबै नियम बनाइयो र बताइयो र तिनलाई ब्राह्मण भन्ने नाम दिइयो। अर्को एक वर्गका मानिसलाई यज्ञको व्यवस्थापन गर्ने जिम्मा दिइयो र तिनलाई पनि पालना गर्नुपर्ने सबै नियम बनाएर बताइयो र क्षेत्रीय भनियो। यिनलाई ब्राह्मणप्रति उत्तरदायी हुन आदेश दिइयो। तेस्रो वर्गका मानिसलाई यज्ञका लागि चाहिने अनाज, फलफुल आदिको खेती गर्न तथा बलि दिनका लागि चाहिने पशुहरूलाई संरक्षण गर्न जिम्मा दिइयो। यिनलाई विशेषतः गाई पाली यज्ञमा चाहिने घिउ, दही, दूध, गोबर र गहुँत उत्पादन गर्ने जिम्मा दिइयो। यो वर्ग वैश्य भनी प्रसिद्ध भए। यिनलाई पनि पालना गर्नुपर्ने अनेक नियम बनाइयो र बताइयो। चौथो एक वर्ग बनाइयो, जुन वर्गले यज्ञमा चाहिने प्राय सबै कुराको ओसार पसार गर्नुपर्दथ्यो। यो अनुष्ठानका लागि चाहिने सुरोदेखि हतियारसम्मका सबै सामग्री बनाउने जिम्मा पनि यिनैलाई दिइयो। यो वर्गलाई शूद्र भनियो र यिनलाई पनि पालना गर्नुपर्ने अनेक नियम बनाइए र सिकाइए। यसपछि काम अनुसार व्यक्तिलाई पर्ने शारीरिक र मानसिक बोझका आधारमा खानपिन, रहनसहन, धर्मकर्म आदि सबै विषयमा क्रमशः बढी छुट दिइयो। यसरी छुट दिँदा पनि हरेक विषयको सीमा निर्धारण गरिए। यसरी स्थापना गरिएको वर्ण व्यवस्थाले निकै लामो समयसम्म समाजलाई शान्तिपूर्ण तरिकाले व्यवस्थापन गरेको थियो। बिस्तारै यज्ञ बाहेकका अन्य धर्मकर्म र संस्कार आदिमा पनि यही व्यवस्था लागू हुन थाल्यो। तोकिएका कर्म पनि कुन उमेरका व्यक्तिले कहिले गर्न पाउने भन्ने विवाद समाधानका लागि संस्कारका व्यवस्था गरिए। त्यतिले पनि नपुगेपछि पढ्ने उमेर, घरजम गर्ने उमेर, घरजम त्याग गर्ने उमेर र साधना गर्ने उमेर भनी 4 चरणमा मानिसको उमेरलाई वर्गीकरण गरियो। यो उमेर समूहलाई विभिन्न नियम बनाएर व्यवस्थित गरियो। क्रम मिचेर अर्को उमेरले गर्ने आचरण गर्न अपवादमा बाहेक सबैलाई निषेध गरियो। यसरी स्थापना भएको वर्णाश्रम धर्मको व्यवस्थालाई एक जुगसम्म सबैले पालना गर्दथे। क्षेत्रीयहरू ब्राह्मणको आदेश मान्न र उनको सेवा गर्न तत्पर हुने गर्दथे। यसैगरी वैश्यहरू क्षेत्रीयका तथा शूद्रहरू वैश्यका आदेशलाई पालना गर्दथे। सबैले एकअर्काको सुख सुविधालाई र दुःखलाई ध्यानमा राख्दथे। सबै वर्णका मानिसहरू कल्याणकारी कार्यमा लागि पर्दथे। लामो समयसम्म कुनै विवाद थिएन, भएन।
समय बित्दै गएपछि वर्ण र आश्रमका लागि तोकिएका विधि र नियम मिच्न थालियो। माया मोह, लोभ, शिथिलता, आयु, साधनको उपलब्धता, कालले स्वाभाविक रूपमा मानिसमा विकसित गर्ने गलत प्रवृत्ति आदिले गर्दा यी व्यवस्थामा विवाद र विभेद थपिँदै गए। कालान्तरमा वर्ण व्यवस्था जातिवादमा र आश्रम व्यवस्था पेसाका रूपमा परिणत हुन गयो। धर्मकर्ममा सेवा गर्न खटाइएका चौथो वर्गका मानिसलाई व्यक्तिको सेवा गर्न खटाइएको भनेर अर्थ लगाउन थालियो। यो भनेको अहिले सुरक्षा निकायमा काम गर्ने व्यक्तिलाई घरमा लगेर कट्टु धुन लगाए जस्तै थियो। शास्त्रमा बताइएका वर्णाश्रम धर्मको प्रारम्भिक अवस्था अध्ययन गर्दा त्यसबेला 4 वर्णमा कुनै विभेद र विवाद भएको पाइँदैन। कामको प्रकृति र त्यसअनुसार दिइएका छुट सबै स्वाभाविक थिए। कसैले कसैको अधिकार क्षेत्रलाई उल्लङ्घन गर्दैनथे। समानता होचोलाई अग्लोतिर लैजानका लागि केन्द्रित हुनुपर्दछ, तर यसरी समानताको उचाइ नाप्दा आर्थिक वा भौतिक मापन विधि मात्र प्रयोग गरिनुहुन्न, आध्यात्मिक पक्षलाई पनि सँगसँगै प्रयोग गर्नुपर्दछ। जति बेला सबै मानिस आध्यात्मिक रूपले समान हैसियतका हुन्थे त्यतिखेर वर्ण व्यवस्था नै चाहिएको थिएन। तर जब अध्यात्मलाई छाडेर अन्य क्षेत्रमा समानताको खोजी हुन थाल्यो तब मात्र 4 वर्ण र 4 आश्रम चाहिएका थिए। आध्यात्मिक रूपमा समान भएको समाज अन्य सबै कुरामा स्वतः समान हुन पुग्दछ। समग्रमा हेर्दा शूद्रलाई समेत उचालेर ब्राह्मण सरह ज्ञानी बनाउने युगलाई सत्ययुग र ब्राह्मणलाई समेत खसालेर शूद्र सरह समान बनाउने युगलाई कलियुग भनी जान्नु पर्दछ। युगको प्रभावले गर्दा सजिलो विधि भए पनि कलियुगमा मानिसबाट राम्रा कुरामा समानता खोजिन्न, नराम्रा कुरामा मात्र समानता खोजिने गर्दछ। कलियुगका मानिसले समानताको यति परिभाषालाई मात्र मनन गरेर व्यवहारमा उतार्न सके तिनको उद्धार हुनेछ। हस्त पृथ्वीमा वर्ण व्यवस्था र आश्रम व्यवस्थाको स्थापना कसरी र किन भयो भन्ने विषयमा मसँग भएको थोरै शास्त्रीय सङ्कलनलाई मेरो अल्पज्ञानका आधारमा मथेर हजुरहरू सामु राखेँ। अर्को भागमा त्रेतायुग सम्बन्धी थप विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार। सबैको सधैँ कल्याण होस्।